छिमेकी गाउँ पुमुङ चियाबारी गैरीधुराबाट अलिसा प्रधान जोरदार थप्पडी बजाएर स्वागत गर्नुहोस् अलिसा प्रधानलाई। अब कार्यक्रममा केवल तिनजना प्रतियोगीहरू मात्र छन्, त्यस पछाडि म अलिसा भन्दा अगाडि अलिसालाई तयारी हुँदै गर्दा एउटा विशेष कुरो जानकारी गरिराखौँ। अलिसा गुरु अलिसा प्रधान बस्दै गर्नु होला त्यही स्टेजमा। यता हाम्रा आज विशिष्ट अतिथिको रूपमा हामीले अन्य सम्प्रदायलाई पनि निमन्त्रण गरेका थियौँ, जहाँ हिजो मात्र मानव उत्थान सेवा समितिले शिरकत गरेर गए। अहिले कवीर पन्थ आइसकेका छन् र अखिल सिक्किम कवीर सन्त समितिका महासचिव जो गान्तोकबाट आइपुग्नु भएको छ उहाँलाई फर्किनु हतार भइरहेको छ र उहाँ हुनुहुन्छ श्री मोहन कुमार छेत्रीज्यू, उहाँलाई छोटो सम्बोधन गरिदिनु हुने निवेदन गर्दछु। प्रणाम सबै भक्त प्रेमीमा, म अखिल सिक्किम कवीर सन्त समिति गान्तोकबाट यहाँ सुनिल दाई र विवेक भाइसँग फेसबुकमा च्याट हुँदै थियौँ र हामी धेरै खर्च गरेर ठुल्ठुलो धाम जान्छौँ र हाम्रो धाम यति नजिकै रहेछ। सुनिल दाईले भन्नुभयो आउनुहोस् भाइ, केही भक्तहरूको शरण लिउँ र म हजुरहरूको समक्ष दर्शन गर्नु पाएँ र यति खुसी लाग्यो। यसरी नै अर्को जग्गा पनि जमघट गर्न पाऊँ र हजुरहरूको दर्शन गरिरहनु पाऊँ र यो कुरा मलाई थाहा थिएन। यहाँ 20 तारिक मन्दिरको शिलान्यास भइसकेको रहेछ, यो चाल पाएको थिएँ भने मैले अलिक केही गर्ने विचार थियो र मेरो पनि हामीलाई भक्ति गर्नुको लागि सबैपट्टिबाट केही न केही अडचन हुन्छ। हामी सरासरी केही भक्ति गर्न सक्दैनौँ, हामीलाई कहीँ न कहीँ केही न केही बाधा हुन्छ। त्यो बाधा हुनु नै हाम्रो कर्ममा केही विफल हुनु हो र पनि म हजुरहरू सम्पूर्ण भक्त प्रेमीहरूको चरण कमलमा कोटि कोटि प्रणाम गर्दै र मेरो अखिल सिक्किम कवीर सन्त समितिको तर्फबाट सहाय बन्दगी गर्दै र यस मन्दिर निर्माणको लागि भन्छ नि एक एक थोपाले काँक्रो भरिन्छ भन्दै मैले पनि एक एक थोपा जस्तो मेरो तर्फबाट मैले यस मन्दिर निर्माणको लागि मैले 20 बोरा सिमेन्ट प्रदान गरेको छु र यो भेट मेरो सानो भए तापनि हजुरहरू सम्पूर्ण भक्तहरूले यसलाई ठुलो सम्झेर र यसरी छोडेर हिँड्ने त्यति मन थिएन र पनि मेरो यो अहिले 3:30 बजी म छलमथाङ सिक्किम छलमथाङ प्रणामी मन्दिरको छेउमा मेरो सानो मिटिङ छ, त्यस मिटिङमा एटेन्ड हुनुहुन्छ र यसरी सम्पूर्ण व्यासमा विराजमान हुने गुरुहरूको आज्ञा लिँदै र व्यासमै गुरुहरूलाई सहायता दिनुहुने सरस्वती पुत्र बाजेपादाको चरण कमलमा बन्दकी गर्दै र सम्पूर्ण यस पुबुङ जग्गामा रहनुहुने भक्त प्रेमीहरूलाई मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आजभन्दा यहाँनिर 18 वर्ष अगाडि स्कुल पढ्दा तक्दा क्यान्टोनमेन्टमा मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँको घरमा आएको थिएँ, उहाँहरू उपस्थित हुनुहुन्थ्यो। त्यसै सिलसिलामा यहाँबाट म अलिअलि टुलेको उपस्थित थिएँ, त्यसैले गर्दाखेरि हजुरहरूको दर्शन गर्न आउनु पाएँ र यसरी नै अर्को जग्गाहरू पनि हजुरहरूको दर्शन होस् र यस मन्दिर थालनी भएपछि म सुनिल दाईलाई पनि भन्न चाहन्छु र मिलन विवेक भाइलाई पनि भन्न चाहन्छु, मलाई 2-3 दिन अगाडि बोलाउनुहोस्, 3-4 दिन आएर म यहाँ ढुङ्गा फुटाउनेछु। सबभन्दा ठुलो सेवा यो श्रम सेवा ठुलो सेवा हो। हामीले पैसा करोडौँ रुपियाँ छ र पनि मनमा केही छैन भने त्यो करोडौँ रुपियाँ केही काम लाग्दैन, बोजीले 1 रुपियाँ होस् तर दिनु पर्दैन। त्यहाँनिर गएर हामीले पसिना बगायौँ भने त्यो ठुलो दान हुन्छ र हामीले गरेको दानले हाम्रो भावी पिँढी नाता नातिनी सन्तानलाई ठुलो मार्गदर्शन हुनेछ भन्दै मैले केही गलत बोले भने पनि हजुरहरूले मलाई तुच्छ बालक सम्झेर माफी गरिदिने र यस पुराण कमिटीको जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई मैले मेरो हातबाट नै उहाँहरूलाई खाजा लाउने मैले सोचेको थिएँ, मैले खाजा ल्याएको छु र हाम्रो सुनिल दाईलाई म सुम्पेर जान्छु। यस मैले समय त्यति पाइनँ र मेरो यो सौभाग्य थिएन होला, सायद यति नै मेरो दर्शन मेरो जीवनभरिको दर्शन सम्झिनेछु। यत्रो भक्तहरूको अगाडि 2 शब्द बोल्ने मौका दिनुभयो, यसै गरेर म हजुरहरूबाट बिदा माग्न चाहन्छु। जय श्री राधे, जय श्री राधे।
समिति को पक्षबाट यहाँलाई सानो भेट अर्पण गरिरहेछु। म अध्यक्ष श्री डीके खड्काज्यू अनि सहसचिव श्री सुभाष सुब्बाज्यूलाई यो उहाँलाई स्मृति चिन्ह प्रदान गर्नको लागि निवेदन गर्दछु। साथसाथै प्रणामी धर्मको इतिहास, उभुङमा प्रणामी धर्मको इतिहास लेखिएको एउटा किताब छ जसको लेखक हुनुहुन्छ विविध दाहालज्यू, यो यहाँले प्रकट गर्नु र अध्यक्षज्यूलाई उहाँ यो मिलन समारोह साह्रै हृदय विदार साह्रै उद्गार भयो र यहाँहरूलाई धेरै धेरै धन्यवाद र यहाँलाई साई बन्दगी को चिनो यो कृष्ण कन्हैया लाल की हामी साँच्चै द्रवीभूत छौँ। यहाँले यो खदा छोडिदिनु भएको छ, हामी महाराजीले हजुर लाउनेछौँ र स्मृति चिन्ह बडापुबुङ दार्जिलिङको स्मृति चिन्ह यहाँलाई प्रदान गरिँदैछ र यहाँले 20 बोरा सिमेन्ट दिनु घोषणा गर्नुभयो, ढुङ्गा फुटाउने वचन दिनुभयो। यस भजन प्रतियोगिताका लागि यहाँले 1000 प्रदान गर्नुभएको छ। यो हामी 1000 चाहिँ एउटा आजकै कार्यक्रमसँग सम्बन्धित विशेष रूपमा हामी प्रयोग गर्नेछौँ, त्यो म अहिले समितिलाई जानकारी गराउँ। यहाँलाई धेरै धेरै धन्यवाद र यहाँलाई हामी विदा पनि गर्दछौँ र भोलिन्टियरलाई उहाँहरूलाई खाना खुवाएर पठाउने निवेदन गर्दछौँ। यहाँ छलमथाङ सिक्किम पुग्नुपर्ने हतारोमा हुनुहुन्छ र यहाँलाई धन्यवाद दिँदै म अब आलिसा प्रधानलाई आफ्नो प्रस्तुति राखिदिने निवेदन गर्दछु। यस पछाडि रोशन शेर्पाज्यू तयारी बस्नुहोला। Guru, Guru, Guru.